सीताराम अफिसियल प्रस्तुत गर्दछ। एकजुट बनाएर हामीले केही गर्नुपर्छ। अब हाम्रो खाली समयलाई केही सदुपयोग गर्नुपर्छ र हामीभन्दा तलका साना छोरीहरूलाई हामीले केही संस्कार सिकाउनुपर्छ भन्ने उद्देश्यले यस एकता महिला समूह खोलिएको हो। यसमा सबै फुलबारी 3वटै वडाका दिदीबहिनीहरू सहभागी गराउने हाम्रो उद्देश्य हो र आज यस हरिबालिका 30को उपलक्ष्यमा प्रतियोगी बनेर हामी जिताउनको लागि वडाको विकासको साथसाथै यहाँ अब हामी नागरिकले पनि केही गर्नुपर्ने जिम्मेवारी र यहाँ समसामयिक देखिएका केही समस्या भनौँ यसलाई उजागर गर्दै अलिकति दृष्टान्त गर्ने जमर्को गरेका छौँ। बाँकी गीतबाट नै सुन्नुहोला। नमस्कार। भिडियो बनाइदिए भने बसेर हुन्न। वीडियो बनाना कामना सलपयासी सबैको सफल होस् कामना महाचरती जग शुभकामना महाचरती जग शुभकामना महाचरती जग शुभकामना। सुन्नुहोला दिदी बहिनी अनि सबै दाजुभाइ सुन्नुहोला दिदी बहिनी अनि सबै दाजुभाइ यो वडाका विकासबारे भन्छौँ सबैलाई यो वडाका विकासबारे भन्छौँ सबैलाई यो वडाका विकासबारे भन्छौँ सबैलाई। आमा बचाउ अभियान छ राहत पनि भएको छ आमा बचाउ अभियान छ राहत पनि भएको छ। दुखी गरिब विपन्नले साथ पाएको छ दुखी गरिब विपन्नले साथ पाएको छ दुखी गरिब विपन्नले साथ पाएको छ। तुलसीबारी 18मा बनेको छ गौशाला तुलसीबारी 18मा बनेको छ गौशाला यति छिटै बन्ने रहेछ भयो साला यति छिटै बन्ने रहेछ भयो साला यति छिटै बन्ने रहेछ भयो साला। 10 करोडको रङ्गशाला योजनामा परेको 10 करोडको रङ्गशाला योजनामा परेको खेलकुद खेल्न खेलाडीले आशा गरेको खेलकुद खेल्न खेलाडीले आशा गरेको खेलकुद खेल्न खेलाडीले आशा गरेको। किसानको मुहारमा खुसियाली छाएको छ किसानको मुहारमा खुसियाली छाएको छ। मल बनाउन गौशालामा बेचिन आएको छ गौशालामा बेचिन आएको छ गौशालामा बेचिन आएको छ। बिरामी जनताले स्वास्थ्य सेवा पाउँदैछ बिरामी जनताले स्वास्थ्य सेवा पाउँदैछ। अस्पताल सञ्चालनमा छिटै आउँदैछ अस्पताल सञ्चालनमा छिटै आउँदैछ अस्पताल सञ्चालनमा छिटै आउँदैछ। प्राविधिक शिक्षा सिके दिने रहेछ ठुलो भर प्राविधिक शिक्षा सिके दिने रहेछ ठुलो भर। सिप भए रोजगारीको मिल्छ अवसर सिप भए रोजगारीको मिल्छ अवसर सिप भए रोजगारीको मिल्छ अवसर। खेतमा विद्युतको मोटर जडान गरियो खेतमा विद्युतको मोटर जडान गरियो फुलबारीको जमिन हुने
भन्दैछ बारी सडक चौरा बन्न डोजरले खन्दैछ वृन्दावन जस्तो यहाँ धाम बन्दैछ वृन्दावन जस्तो यहाँ धाम बन्दैछ वृन्दावन जस्तो यहाँ धाम बन्दैछ सारिएका फुल बिरुवा घेरिएको गिरिले सारिएका फुल बिरुवा घेरिएको गिरिले सर्प देखे खबर भए गर्न आउँछन् भेट सर्प देखे खबर भए गर्न आउँछन् भेट सर्प देखे खबर भए गर्न आउँछन् भेट ओडाको टिमहरू विकासको पक्षमा ओडाको टिमहरू विकासको पक्षमा सबै मिली हिन्दू भाषा एउटै लक्ष्यमा सबै मिली हिन्दू भाषा एउटै लक्ष्यमा सबै मिली हिन्दू भाषा एउटै लक्ष्यमा जताततै बाटोघाटो सबैतिर सुविधा जताततै बाटोघाटो सबैतिर सुविधा राम्रो कामलाई राम्रो भन्न छैन सुविधा राम्रो कामलाई राम्रो भन्न छैन सुविधा राम्रो कामलाई राम्रो भन्न छैन सुविधा गाई गोरु बाहिर निक्ले अब के गर्ने हो गाई गोरु बाहिर निस्के अब के गर्ने हो नागरिकले पनि कुरा बुझ्नु पर्ने हो नागरिकले पनि कुरा बुझ्नु पर्ने हो नागरिकले पनि कुरा बुझ्नु पर्ने हो समितिमा ठुला ठुला समस्या आएका छन् समितिमा ठुला ठुला समस्या आएका छन् सहकारी दुविधामा पर्न लगाएका छन् सहकारी दुविधामा पर्न लगाएका छन् सहकारी दुविधामा पर्न लगाएका छन् समस्याको समाधानमा ध्यान दिनु पर्ने हो समस्याको समाधानमा ध्यान दिनु पर्ने हो ऋण लिएर नदिनेलाई कसो गर्ने हो ऋण लिएर नदिनेलाई कसो गर्ने हो ऋण लिएर नदिनेलाई कसो गर्ने हो व्यवसायी उद्देश्यले सरकारी लाउने हो व्यवसायिक उद्देश्यले सरकारी लाउने हो राधिका शिक्षकका छोरा छोरी पढे सरकारीमा आउने रिजल्ट राम्रो भएर सरकारीमा आउने रिजल्ट राम्रो